महिनामा 2000 खर्च गर्दाखेरि वर्ष अथवा 2-3 वर्षमा के करोडौं कमाउन सकिन्छ। एसआईपी स्क्याम के हो र तपाईहरुले नेपालमा कसरी गर्ने, कुन बैंकबाट गर्न मिल्छ, कि एसआईपी को फुल फर्म चाहिँ के हो त? नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र भिडियोमा छु म श्रीङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। धेरै दिन यता धेरैजना साथीहरुले कमेन्ट बक्सहरुमा चाहिँ क्वेशन गर्नु भएको थियो कि एसआईपी को बारेमा जानकारी दिनुस्। आजको यस भिडियो स्पेशली एसआईपी को बारेमा हुनेछ कि महिनामा 2000 खर्च गर्दाखेरि वर्ष अथवा 2-3 वर्षमा के करोडौं कमाउन सकिन्छ त? यो कसरी गर्ने, कुन बैंकबाट गर्न मिल्छ, त्यस्तै गरी तपाईहरुले एसआईपी गर्दाखेरि तपाईलाई फाइदा के बेफाइदा के सम्बन्धी जानकारी तपाईहरुलाई क्याल्कुलेसन सहित देखाउन गइरहेको छु। एसआईपी स्क्याम के हो र तपाईहरुले नेपालमा कस्तो चल्छ प्रोसेस, त्यस्तै गरी तपाईहरुलाई कति प्रफिट हुन्छ, सबै जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियोको अन्त्यसम्म रहनुहोस्। त्यस्तै गरी फर्स्टले भिडियोलाई लाइक गर्नुभएको छैन, लाइक गर्नुहोस्। त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, फर्स्ट टाइम यो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाई हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल र भिडियोको स्तरमा छु म छिरिङ। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ किनभने यहाँनिर यस्तै टपिक रिलेटेड भिडियोहरु तपाईहरु माझमा लिएर आइरहेको हुन्छु। अब लागौं भिडियो स्टार्ट गर्नुतर्फ। सबैभन्दा पहिला बुझौं कि एसआईपी को फुल फर्म चाहिँ के हो त? एसआईपी को फुल फर्म चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान रहेको छ। सिस्टमेटिक तपाईहरुले चाहिँ गर्न सकिने खालको चाहिँ इन्भेस्टमेन्ट प्लान हो, जस अन्तर्गत तपाईहरुले जुनसुकै बैंकसँग पनि सहकार्य गरेर तपाईहरुले त्यो प्लान सुरु गर्न सक्नुहुनेछ। त्यसको लागि भने अहिले फिलहाल नेपालमा चाहिँ 4-5 वटा मात्रै बैंकहरु चाहिँ स्वीकृति दिन्छ। त्यो बैंकबाट तपाईले गर्न सकिन्छ। अब सबभन्दा फर्स्टली त जानौं कि जुन एसआईपी गर्दाखेरि तपाईहरुलाई फाइदा के हुन्छ त्यो देखाउन तर्फ र त्यस्तै गरी कसरी गर्ने तपाईहरुले यदि गर्न चाहनुभयो भने र के चीजहरु चाहिन्छ त्यो बुझ्नतर्फ। एसआईपी को जुन तपाईहरुले फाइदा के छ, कस्तो छ भन्ने जानकारी दिनको लागि मैले चाहिँ एसआईपी क्याल्कुलेसन भन्ने ठाउँमा आइसकेको छु र तपाईहरुलाई म सरसर्ती तपाईहरु कतिजनालाई थाहा पनि होला। तपाईहरुले एसआईपी मा तपाईहरुले कति वर्षसम्म तपाईहरु लगानी गर्ने हो र कतिले सुरु गर्ने हो, तपाईहरुले जुनसुकै रकमबाट पनि सुरु गर्न सक्नुहुन्छ। फिलहाल मैले तपाईहरुलाई देखाउन खोजेको जुन चाहिँ 2000 को बाट तपाईहरुले गर्दाखेरि कति हुन्छ, त्यस्तै गरी तपाईहरु कति वर्षसम्म चाहिँ यसमा तपाईहरुले रकम राख्न चाहनुहुन्छ। जस्तै अब म तपाईहरुलाई यहाँनिर कम्तीको नि म्याक्सिमम 10 वर्षको राख्थे। त्यस्तै गरी अब यहाँ एक्सपेन्डेबल रिटर्न भनेको छ, त्यो एक्सपायर्ड रिटर्न चाहिँ कति रहेको छ, हरेक कम्पनीले अहिले फिलहाल दिइरहेको 12%। त्यस्तै गरी अब तपाईहरु वर्षको भनेर बताएको छ। त्यस्तै गरी अब यहाँ क्याल्कुलेसन गर्ने हो भने यहाँ तपाईहरुलाई सबै डिटेल्स बताइदिन्छ र तपाईहरुले एसआईपी गरे बापत तपाईहरुले कमाउन सक्ने चाहिँ यहाँनिर तपाईहरुले ग्रोथ पनि देखाएको छ। ग्रोथ तपाईको लगभग तपाईले 2000 पैसाले 10 वर्षसम्म राख्नुभयो भने चाहिँ तपाईले डेली 10 वर्षसम्म तपाईले जम्मा गर्नुभयो भने चाहिँ यहाँ अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले भिजिबल तरिकाले यति धेरै इन्कम हुन्छ। त्यस्तै गरी अब तलतिर जाने हो 10 वर्ष भनेदेखि तपाईहरुले यो हिसाबले जुन मैले दिएको इनपुटको हिसाबले तपाईले 3.3 लाख चाहिँ तपाईले 10 वर्षभित्र कमाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले यहाँ 5 वर्षभित्र चाहिँ तपाईले 1.4 लाख चाहिँ तपाईले कमाउन सक्नुहुन्छ र त्यस्तै गरी तपाईहरु 10 वर्षसम्ममा चाहिँ तपाईलाई 3.3 लाख चाहिँ तपाईले 10 वर्षभित्र कमाउन सक्यो। त्यस्तै गरी 12 इयर्स राख्नुभयो भने तपाईले 3.3 लाख चाहिँ कमाउन सकिन्छ। त्यस्तै गरी अब तपाईहरु तलतिर जाने हो अलिक टप लेभलको, जस्तै अब 35 इयर्स राख्ने हो भने तपाईले 28.6 लाख चाहिँ तपाईको इन्कम हुन जान्छ। यस्तो तरिकाले चाहिँ तपाईहरुले सिपबाट कमाउन सक्नुहुन्छ। एसआईपी स्क्याम पनि भन्छ यसलाई। अब यो चाहिँ भयो क्याल्कुलेसन गर्ने मात्र। अब NIC एसिया बैंकमा तपाईहरुले अकाउन्ट छ र NIC एसिया बैंकबाट तपाईहरु खोल्न चाहनुहुन्छ भने NIC एसिया बैंककै क्याल्कुलेसन ठाउँमा जाँदाखेरि चाहिँ तपाईहरुले यहाँनिर नम्बर अफ इन्भेस्टमेन्ट मन्थली तपाईहरु कति जम्मा गर्न चाहनुहुन्छ। जस्तै अब मानौं न म यहाँनिर 2000 नै राख्थे, अघिको प्लान छुट्यो, यहाँको छुट्यो है। त्यस्तै गरी पर्पज भनेको छ पेड अफ इयर्स भने कति राख्ने हो तपाईहरु। जस्तै मानौं न यहाँ 12 वर्ष राख्ने। त्यस्तै गरी यहाँनिर चाहिँ अब तपाईको मन्थली यहाँनिर कति राखेको छ तपाईले पेड चाहिँ मन्थली चाहिँ हैन, त्यो चाहिँ तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर चाहिँ लगभग कति राख्ने, त्यसको लागि तपाईहरुले आफ्नो अनुसार तपाईहरुले राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर मन्थली हैन रिटर्न चाहिँ कति आउँछ भन्ने कुराहरु। त्यस्तै गरी अब तपाईको यहाँनिर रेट चाहिँ कति राखौं, यहाँ 12% राख्थ्यौं। त्यस्तै गरी अब यहाँ पेडमा चाहिँ हाम्रो यहाँनिर हुनेछ 2000 नै राख्थ्यौं। त्यसपछि अब साथीहरु हामी यहाँनिर क्याल्कुलेसन भन्ने ठाउँमा गएर चाहिँ अब क्याल्कुलेसन गर्दियौं।
क्याल्कुलेसन गर्दाखेरि तपाईहरुको टोटल इन्भेस्ट र तपाईहरुलाई टोटल दिएको चीजहरु चाहिँ यहाँनिर राखेको छ। यो अंकबाट पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ कि तपाईहरुले कतिसम्म चाहिँ कमाउन सक्ने रहेछ भन्ने कुरा। अब तपाईहरुले यो एसआईपी गर्नका लागि कुन बैंकसँग एभेलेबल छ त भन्ने जानकारी लिनका लागि जस्तै मैले यहाँनिर गएँ र त्यसपछि यहाँनिर एसआईपी लेखेर चाहिँ तपाईहरुले यहाँनिर अब नेपाली बैंक सर्च गर्नु पर्यो है। नेपाली अब बैंकहरु कति रहेको छ तपाईहरुले त्यो सर्च गर्नका लागि नेपाली बैंक, त्यस्तै गरी अब के रहेको छ त नेपाली बैंक एलआई त्यस लेखेर तपाईले यसरी सर्च गर्नुभयो भने सायद यो कुराहरु तपाईहरुलाई देखाइदिन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ अहिले 4 वटा बैंकहरु देखाएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ नबिल बैंक रहेको छ। नबिल बैंकसँग सहकार्य गरेर यो बैंकले निकालेको छ। त्यस्तै गरी यहाँ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्क्याम SISSIS भनेको छ। त्यस्तै गरी यहाँनिर अर्को बैंक पनि छ NMB बैंकले पनि निकालेको छ। त्यस्तै गरी NIC ASIA जुन चाहिँ NIC ASIA डाइनामिक म्युचुअल फन्ड भनेको कि रहेको छ। त्यस्तै गरी अब यो अनुसार तपाईहरुले यहाँ अहिले 4 वटा बैंकहरु सो भइरहेको छ। यो 4 वटा बैंकबाट तपाईहरुले एसआईपी गर्न सक्नुहुनेछ। अब NIC ASIA बैंकबाट चाहिँ तपाईहरुले म हाल फिलहाल देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले NIC ASIA बैंक हैन एसआईपी रजिस्ट्रेसन भनेर तपाईले टाइप गर्नेबित्तिकै यो ठाउँमा तपाईहरुलाई देखाइदिन्छ। त्यसपछि टाइप गर्नेबित्तिकै तपाईहरुलाई देखाइदिसकेपछि साथै देख्न सक्नुहुन्छ तपाईहरुले यो घरबाट नै गर्न सकिने काम हो। त्यो कारणले गर्दाखेरि तपाईले घरबाटै गर्न मिल्छ। त्यसमा चाहिँ तपाईहरुले के भनेको छ भनेदेखि जस्तै अब यहाँ स्क्याम नेम भनेको छ, तपाईहरुले स्क्याम नेम दिन सक्नुहुन्छ, कुन स्क्याममा तपाईहरु पैसा लगाउने हो। त्यस्तै गरी तपाईहरुले टोटली तपाईहरुले यहाँनिर तपाईहरुलाई के डकुमेन्ट चाहिन्छ त त्यो तपाईहरुलाई म बताउन चाहन्छु। सबभन्दा पहिला त तपाईहरुले डिमेट एकाउन्ट तपाईको खुना जरुरी छ। सबभन्दा पहिला तपाईले बैंक एकाउन्ट, त्यस्तै गरी डिमेट एकाउन्ट, त्यसै गरी तपाईहरुलाई मेरो शेयरको जुन एकाउन्ट छ त्यो पनि हुन जरुरी छ। त्यसपछि तपाईहरुले सबै काम गर्न सक्नुहुनेछ। तपाईहरुले बाँकीको प्रोसेस आफ्नै घरबाट पनि गर्न सकिने हुँदाखेरि तपाईहरुले आफ्नै घरबाट नि गर्न मिल्छ है। र त्यस्तै गरी अब तपाईहरुले यहाँनिर सबभन्दा फर्स्टमा त तपाईहरुले यहाँनिर आईडी लगाउनु पर्यो। त्यस्तै गरी बोर्ड नम्बर, त्यस्तै गरी एप्लिकेसन आवेदकको विवरण सबै लगाउनु पर्यो। त्यस्तै गरी सिटिजनशिप नम्बर जुन नागरिकता चाहियो, त्यस्तै गरी दत्ता विवरण भनेको छ यहाँनिर सबै कुराहरु तपाईले जस्ताको त्यस्तै लगाउनु पर्यो। त्यस्तै गरी तपाईले यहाँ डेट अफ सुरुवातीदेखि लिएर तपाईहरु जुन कति वर्षसम्म राख्न चाहनुहुन्छ त्यसको, त्यस्तै गरी मोडल अफ एसआईपी कुन चाहिँ किसिमको राख्ने हो मोडल, त्यसमा तपाईहरुले यहाँनिर मोडलमा अहिले यहाँनिर चाहिँ लिमिटेड अवधि तोकिएको, त्यस्तै गरी अनलिमिटेड असीमित त्यस्ता चीजहरु तपाईले राख्न सक्नुहुनेभयो। त्यस्तै गरी तपाईहरुले बैंक नेम, बैंकको नाम कुन बैंकबाट हो, त्यस्तै गरी तपाईले नागरिकताको सिटिजनशिपको फोटो अगाडि पछाडिको तपाईले दुईटै अब्जर्भ गर्नु पर्यो। त्यस्तै गरी तपाईले अरु चीजहरु अब्जर्भ गर्नु पर्यो। त्यसपछि तपाईले यहाँ रजिस्ट्रेसन नाउ भन्ने ठाउँमा टच गरिसकेपछि तपाईको फाइनली रजिस्ट्रेसन पनि हुनेछ। यो तरिकाले तपाईहरुले चाहिँ अब आफ्नो आय स्रोत पनि खोल्नु पर्यो। तल्लोपट्टि यहाँनिर भनेको छ तपाई कुन तरिकाबाट तपाईहरुले काम गरेको र त्यो तरिकाबाट तपाईहरुले पैसा जम्मा गर्न चाहनुहुन्छ। यो तरिकाले तपाईहरुले चाहिँ सबै चीजहरु तपाईले दिइसकेपछि तपाईहरुले एसआईपी मा रजिस्ट्रेसन गरेर तपाईले फर्म भर्न सक्नुहुनेछ र तपाईहरुले एसआईपी बाट तपाईहरुले इन्कम स्टार्ट गर्न सक्नुहुनेछ। यो चाहिँ भयो एसआईपी स्क्याम जुन चाहिँ नेपालमा चलिरहेको छ र तपाईहरुले हाल फिलहाल गर्न सकिन्छ। सो आजको यस भिडियोमा मैले जो गराएको जानकारी यहाँलाई कस्तो लाग्यो सो तपाईहरुले आफ्नो प्रतिक्रिया भिडियोमा लेख्न नबिर्सिनु होला। सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यस्तै गरी तपाईहरुले यो भिडियोलाई शेयर गर्न नबिर्सिनु होला। कतिजना साथीहरुलाई थाहा छैन कि एसआईपी कसरी गर्ने र एसआईपी गर्दाखेरि कति फाइदा हुँदो रहेछ भन्ने कुराहरु प्राय थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अल्झिरहेको छ भने उहाँहरुलाई पक्कै पनि हेल्प भयो अथवा मद्दत भयो भन्ने मलाई पूर्ण विश्वास छ। सो अन्तिमसम्म भिडियो हेर्दिनु भयो, त्यस्तै गरी भिडियो लाइक गरिदिनु भयो, त्यस्तै गरी च्यानललाई पनि फाइनली सब्स्क्राइब गरिदिनु भयो। त्यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धन्यवाद भन्दै आजलाई भने यति नै। हस्त नमस्ते, जय नेपाल।